बागमती प्रदेश के प्रदेशकै मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले विश्वासको मत लिन प्रदेशसभामा प्रस्ताव राखेकी छन् कार्तिक चार गते गतेपछि बस्ने बैठकबाट साक्यले विश्वासको मत लिने तयारी गरिरहँदा विपक्षी गठबन्धनमा को मुख्यमंत्री बन्ने भन्ने विवाद कायमै छ नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलले नेता इन्द्र बानियालाई मुख्यमंत्री बनाउने निर्णय गर्दै गठबन्धनसँग वार्ता छलफलको जिम्मेवारी उनैलाई दिएको छ यता गठबन्धनका शीर्ष नेतृत्व बीच वार्ता भएर सहमति भइसकेको भन्दै नेकपा एकीकृत समाजवादी आफ्नो नेतृत्वमा सरकार बन्नुपर्ने अडानमा छ केन्द्रीय गठबन्धनको कारणले गर्दाखेरि नै प्रदेशका सरकारहरू पनि परिवर्तन हुने स्थिति आएको हो दे त्यस अब यो ठुलो कुरा होइन अब अलिकति केही न केही केही प्राविधिक कुरा मात्रै हो यसमा परिवर्तन हुँदैन केन्द्रमा मन्त्री परिषद विस्तारका क्रममा शीर्ष नेताबीच बागमती र एक नम्बर प्रदेशमा मुख्यमन्त्री नेकपा समाजवादीलाई छाड्ने सहमति भएको थियो तर सहमति विपरीत बागमतीमा काङ्ग्रेसले मुख्यमन्त्रीको दाबी छाडेको छैन नेपाली काङ्ग्रेस संसदीय दलको बैठकले नेपाली काङ्ग्रेस संसदीय दलले सर्वसम्मत दलको नेतालाई गठबन्धनको प्रदेश सरकारको नेतृत्व गर्ने गरी सर्वसम्मत निर्णय गरेर दिएको छ अब हामी गठबन्धनको बैठक बस्छौँ एकीकृत नेकपा समाजवादीले दलका नेता राजेन्द्र पाण्डेलाई मुख्यमन्त्रीका रूपमा अघि सारेको छ तर नेपाली काङ्ग्रेस संसदीय दलले भने प्रधानमन्त्री तथा पार्टी सभापतिलाई दबाब बढाउन मानियालाई मुख्यमन्त्री बनाउने निर्णय गरेको छ कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी हेटौडा मकवानपुर